is Deliverance in Time of Crisis. आजको प्रिय दाजुभाइ दिदीबहिनी आजको शिक्षा छ शीर्षक रहेको छ प्रभुको डेलिभरेन्स Deliverance in time of crisis. यो चाहिँ प्रभुको आज समस्याको बेलामा आज प्रभुले हामीलाई दिनुहुने. So here we see the prayer of Jehoshaphat in time of crisis. अनि यो चाहिँ आज यहोशापातको प्रार्थनाको बेलामा हो. So here we see that Jehoshaphat had to face a great army of 3 nations. अनि यहाँ चाहिँ हामी देख्दछौँ यहोशापातले चाहिँ आज यहाँ तीनवटा आज ठुला आज राजाहरूसँग चाहिँ यो आर्मीहरूसँग चाहिँ आज यो फेस गरेको हामी देख्न सक्छौँ. The Moabites, the Ammonites and Meunites. यो चाहिँ मोआबी, अम्मोनी र एदोमीहरू. And the news came to Jehoshaphat that great multitude has come against him. अनि यहाँ चाहिँ आज धेरै आज ती राजाका आर्मीहरू चाहिँ आज यहोशापातसँग युद्ध गर्न आएका छन्. Then the Jehoshaphat was afraid and he set his face to seek the Lord. अनि आज यहोशापात चाहिँ एकदम उ चाहिँ डराइरहेका थिए अनि उसले चाहिँ आज परमेश्वरलाई आज पुकारेका थिए. And also he proclaimed a fast. अनि उसले चाहिँ आज फास्टिङ पनि आज फास्टिङको पनि आज उसले चाहिँ आज घोषणा गरेको थिए. So it is natural that if you are in crisis, you will be afraid and also you don't know what to do, and sometimes you will try to seek the help of people around. अनि यो चाहिँ एउटा सामान्य हो जब हामीमा केही समस्याहरू आइपर्छ हामी चाहिँ आज यी समस्याको लागि आज हामीले चाहिँ सहायता हामी माग्छौँ. But Jehoshaphat he did not go and had a meeting with his army captain. How we are going to fight the battle, how are we going to plan for the battle. But he went and seek the Lord. अनि यो सपात चाहिँ कुनै आज यी समस्याको बेलामा उ चाहिँ कोही यी आर्मीहरूको आज मिटिङमा या केहीमा गएन, कसैको सहायता मागेन, उसले चाहिँ आज परमेश्वरलाई मद्दत मागेका थिए. And the second thing what he did is he proclaimed the fasting and praying with the people of the country. अनि दोस्रो कुरा चाहिँ उसले चाहिँ आज फास्टिङको आज घोषणा गरेको थिए अनि देशमा. So he knows that through prayer God can find a solution. अनि उसलाई चाहिँ थाहा थियो आज प्रार्थनाद्वारा चाहिँ आज परमेश्वरबाट चाहिँ सहायता हुन्छ भनेर. So one day even Brother Baksing also faced a crisis in his life. अनि आज ब्रदर भक्तजीको जीवनमा पनि आज समस्याहरू आएको थिए. After he believed God, he went to Canada. अनि जब उहाँले विश्वास गर्नुभयो उहाँ कनाडा जानुभयो. And he was working in a farm. अनि उहाँ चाहिँ एउटा किसानमा एउटा फार्म खेतीमा काम गर्नुभयो. And he has to drive that tractor, the machine, whole day. अनि उहाँले चाहिँ आज त्यो आज ट्र्याक्टर भन्ने एउटा गाडी चाहिँ आज दिनभरि कुदाउनु पर्थ्यो. And one day he was very tired and he couldn't able to carry on the work. अनि एक समय चाहिँ उहाँ चाहिँ एकदम थकित हुनुभयो अनि उहाँले चाहिँ त्यो काम जारी गर्न सक्नु भएन. The work was too hard for him. अनि काम चाहिँ एकदमै आज गाह्रो थियो. And then he prayed to God, Lord, somehow you break this machine. अनि उहाँले चाहिँ प्रार्थना गर्नुभयो, परमेश्वर आज यो मेसिनलाई चाहिँ तपाईले बिगार्दिनुहोस्. But Brother Baksing says we should not do that prayer, but that time there was no other option. अनि आज ब्रदर भक्तजीले चाहिँ आज त्यो समयमा चाहिँ आज केही आज समस्याको हल नभएको कारणले चाहिँ उहाँले चाहिँ प्रार्थना गर्नुभएको थियो. And the next day he went to work. अनि अर्को दिन उहाँ काममा जानुभयो. The work is very hard. काम चाहिँ अत्यन्तै गाह्रो थियो. And it is he felt very exhausted. अनि उहाँ चाहिँ एकदम आज थकित अवस्थामा हुनुहुन्थ्यो. And then when he started the machine, जब उहाँले चाहिँ आज त्यो मेसिन सुरु गर्नुभयो, the machine was not working. The tractor broke down. अनि आज त्यो मेसिन चाहिँ काम गर्ने छोड्यो अनि त्यो ट्र्याक्टर चाहिँ आज कुद्नै छोड्यो. And he got 1 week leave. अनि उहाँले चाहिँ एक हप्ता छुट्टी पाउनुभयो. So dear brothers and sisters, in time of crisis when we pray, God will
show us a solution. अनि आज प्रिय दाजुभाइ दिदीबहिनीहरू आज समस्याको समयमा चाहिँ हामीले परमेश्वरलाई पुकार्यो भने चाहिँ उहाँले चाहिँ हामीलाई सहायता अनि बाटो देखाइदिनुहुन्छ And we see that in the life of Jehoshaphat also, that's what he did. अनि हामी यहाँ देख्छौँ यहोसापातको जीवनमा पनि आज यस्तै समस्याको कारणले उनले के गरेको थियो हामी देख्न सक्छौँ See, Jehoshaphat in verse 5 we see, he stood in the assembly in Judah and Jerusalem in the house of the Lord and he prayed. अनि आज यहाँ 20 अध्यायको 5 पदमा हामी देख्न सक्छौँ यो यहोसापातले चाहिँ कसरी भवनको नयाँ चोकमा अगाडि यहुदा र यरुसलेमको अगाडि उभिएर खडा भएको थिए That means he is praying together with the assembly, अनि त्यो with the भनेको mandali. आज त्यो भनेको चाहिँ आज त्यहाँ चाहिँ सबैसँग मिलेर आज मण्डलीसँग मिलेर चाहिँ प्रार्थना गरेको जस्तो हो You know, the prayer of a mandali is very powerful. आज मण्डलीको प्रार्थना चाहिँ एकदम शक्तिशाली हो Because the Bible says the gate of heavens, hell will not withstand against the prayer of the church. अनि बाइबलले भन्छ आज नर्गको द्वार चाहिँ आज प्रार्थनाद्वारा आज बन्द हुन्छ And from verse 6 to 12 is the prayer of the Jehoshaphat there. अनि आज 6 देखि 12 पदसम्म चाहिँ हामी यहोसापातको आज प्रार्थनाको विषयमा हामी देख्न सक्छौँ And because we don't have time, I'm just mentioning about one word, which is verse 12. अनि आज हाम्रो समय नभएको कारणले आज म एउटै आज पद यहाँ हेर्नेछु देखाउने छु त्यो हो 12 पद See, he is praying, "Oh our God, will you not execute judgment on them? For we are powerless against this great army that is coming against us." 12 पद हे हाम्रो परमेश्वर के तपाईँ तिनीहरूलाई न्याय गर्नुहुन्न किनभने हाम्रो विरोधमा आइरहेको त्यस ठुलो भिडलाई सामना गर्न हामीसित सामर्थ्य नै छैन न हामीले के गर्नुपर्ने हो सो जान्दैछौँ सो नै जान्दछौँ तर हाम्रा आँखाहरू तपाईँमाथि लगाएका छन् And he says that we do not know what to do. अनि यहाँ भनेको छ आज हामीलाई थाहा छैन के गर्नुपर्ने हो So that means he is acknowledging, "Lord, we don't know what to do. You help us now." अनि आज यहाँ भनिएको छ उसले आफैलाई चाहिँ आज बताइरहेको छ आज परमेश्वरलाई भनिरहेको छ आज के गर्नुपर्ने हो आज थाहा छैन Sometimes in our life also there may be situations we don't know what to do. आज हाम्रो जीवनमा पनि यस्तै समस्याहरू आउँछ हामीलाई थाहा हुँदैन के गर्नुपर्ने हो We become powerless. हामी आज सामर्थ्यविहीन हुन्छौँ We don't know either to turn to right or turn to left. हामीलाई देब्रे जानुपर्ने हो या दाहिने जानुपर्ने हो हामीलाई थाहै छैन We are at the crossroad. हामी एकदमै आज बीचको कहाँ जानुपर्ने त्यो बाटोमा छौँ So that was the situation of Jehoshaphat here. अनि त्यो आज समस्यामा चाहिँ आज यहोसापात थिए But the one thing he knows is that God can answer the prayers when we are going through crisis. आज यहोसापातलाई चाहिँ थाहा थियो एउटा कुरा चाहिँ प्रार्थना आज परमेश्वरलाई प्रार्थना गर्यो भने चाहिँ आज समस्याको हल हुन्छ भनेर See, while he is still praying along with the assembly, then the Spirit of the Lord came upon a man of God called Jahiel. अनि आज यहाँ चाहिँ आज जमातसँग आज प्रार्थना गरिरहेको बेला चाहिँ आज परमेश्वरको आत्मा चाहिँ आएको हामी यहाँ देख्न सक्छौँ अनि उसको नाम चाहिँ आज जमात Verse 14. What's the name? And the Spirit of the Lord came upon Jahaziel, the son of Zechariah, the son of Benaiah, and the son of Mattaniah, a Levite of the sons of Asaph. अनि यहाँ 14 पदमा चाहिँ आज प्रार्थना गरेको बेला चाहिँ आज आत्मा चाहिँ आएको यहाँ जकरियाको छोरा यजिएल माथि परमप्रभुको आत्मा आउनु भएको हामी यहाँ देख्न सक्छौँ And where did the Spirit came? अनि यो आत्मा चाहिँ कहाँ आयो It came in the mandali, in the assembly. अनि यो प्रार्थना चाहिँ आज मण्डलीमा आएको आज सेवाकाईमा आएको हामी It देख्छौँ says in the midst of the assembly. अनि यो चाहिँ आज सेवाको बीच भागमा आएका So brothers and sisters, remember, pray. That's the reason the prayer of the mandali has lot of power. अनि त्यही भएर दाजुभाइ दिदीबहिनीहरू आज मण्डलीको प्रार्थना चाहिँ एकदम सामर्थ अनि शक्तिशाली हो I wanted to encourage those who are in the Skype also. अनि म चाहिँ आज उत्साह स्क्याममा भएकोलाई पनि म उत्साह दिन चाहन्छु We have to take time to come to the prayer and also spend together with the mandali. अनि आज हामी सबैजना चाहिँ आज प्रार्थनामा आउनको लागि हामीले समय निकाल्नुपर्छ ताकि हामी सबैजना मिलेर चाहिँ आज प्रार्थनामा लाग्नको लागि So when I was saved, I was young boy. जब म आज प्रभुमा बाँचे म त्यति बेला सानो आज केटो थिएँ We used to have prayer meeting on Wednesday.
आज हाम्रो प्रार्थनाको सेवा चाहिँ बुधबारको दिन हुन्थ्यो But Mandali is very far. अनि मण्डली चाहिँ एकदम टाढो थियो It's just like you're cycling from here to Faversham अनि यो भने चाहिँ यहाँदेखि फाबरसिमसम्म साइकलमा गए जतिको थियो or Folkestone. फोक्सटन गए जतिको थियो So, but in spite of the long distance, I used to cycle and go and attend the prayer meeting. आज साइकल आज I used to cycle and go and attend the prayer meeting. अनि म चाहिँ आज साइकलमा चाहिँ आज प्रेयर मिटिङमा जान्थेँ So, brothers and sisters, because of that, the Lord protected me during the, my young age, and I found the power of the Lord working in my life. अनि म आज सानो केटो भएको बेलामा चाहिँ आज म आज प्रार्थना त्यसरी गरेको कारणले गर्दा चाहिँ आज परमेश्वरले चाहिँ आज म सानो उमेरमा चाहिँ एकदम मलाई प्रभुले सहायता गर्नुभयो And the Spirit of God started operating in my life. अनि आज परमेश्वरको आत्माले मलाई आज मेरो जीवनमा पनि आज त्यसरी नै काम गर्न थाल्नु And God gave me success in my education. अनि परमेश्वरले मलाई चाहिँ आज मेरो एजुकेसनमा पनि आज सफलता दिनुभयो I am not very intelligent or excellent and hard-working student. म कुनै आज बुद्धिमानी या कुनै म आज एकदम ज्ञानी आज म एउटा विद्यार्थी थिएन But God, because of the prayers, with the Mandali, God gave me the divine wisdom that I was able to pass my exams, always in first class. अनि आज मण्डलीसँग प्रार्थना गरेको कारणले गर्दा चाहिँ आज परमेश्वरले चाहिँ आज स्वर्गीय आज बुद्धि दिनुभयो मलाई ज्ञान दिनुभयो त्यो कारणले गर्दाखेरि म चाहिँ आज एक्जाम्सहरुमा पास हुन थालेँ Because the Spirit of the Lord will come into the assembly. आज परमेश्वरको आत्मा चाहिँ आज सेवाका बीचमा आउनुहुन्छ. And brothers and sisters, we see when the Spirit of the Lord came upon Jahaziel, and then he said to the assembly there, verse 15, he said, do not be, second part, do not be afraid and do not be dismayed at this great army, for the battle is not yours but God's. अनि आज जुन पवित्र आत्मा चाहिँ आज यही जेलमाथि आयो त्यहाँ चाहिँ भनेको छ तपाईहरुलाई यसो भन्नुहुन्छ त्यस ठूलो भिडदेखि नडराऊ र हताश नहौ किनकि लडाई तिमीहरुको होइन तर परमेश्वरको हो. So brothers and sisters, we see he was afraid in verse 3, and in verse 15 God says, do not be afraid. अनि आज 3 पदमा चाहिँ आज उ डराएको थियो अनि 15 पदमा चाहिँ आज नडराऊ भनिरहेछ. Are you afraid about anything? आज के तपाई केही कुरासँग डराइरहनु भएको छ? Have you come to the prayer meeting with some kind of fear and afraid? आज के तपाई यहाँ आज प्रार्थनाको सेवामा के डराइकन मनमा केही डर बोकेर आउनु भएको त छैन? Afraid about your family problem, afraid about your future, afraid about your job, afraid about what's going to happen next. But God says, do not fear. The battle is not yours, it is mine. के तपाई यहाँ परिवारको डरले के तपाईको भविष्यको डरले तपाईको के कामको डरले के डरले आउनु भएको छैन? परमेश्वरले भन्नुहुन्छ आज नडराऊ. And verse 17 it says, you will not need to fight in this battle. Stand firm and hold your position. See the salvation of the Lord on your behalf. अनि यहाँ 17 पदमा लेखेको छ लडाई तिमीहरुले लडाई गर्नुपर्ने छैन. हे यहुदा र यरुशलेम हो आफूलाई हाजिर गराऊ स्थिर भई खडा हो. Brothers and sisters, we see that not only God has given them the assurance that the Lord will fight battle for them, but God also gave them a plan. आज हे दाजुभाइ दिदीबहिनीहरु यहाँ चाहिँ परमेश्वरले चाहिँ आज निश्चयता मात्र दिनु भएको छैन तर उहाँले चाहिँ एउटा सहायता पनि गर्नुहुन्छ भनेर आज भन्नुभएको छ. He gave them a plan. उहाँले चाहिँ आज तपाईलाई प्लान So दिनुहुन्छ. what is the plan that God gave? Verse 16 says, tomorrow you go down against them. Behold, they will come by the ascent of Ziz. You will find them at the end of the valley, east of the wilderness of Jeruel. Verse 16. अनि यहाँ verse 16 मा 16 मा लेख्छ भोलि तिनीहरुको विरुद्ध तल जाऊ र तिनीहरु जिजको उकालो भएर माथि आउँदैछन् र तिनीहरुलाई यरुवेलको उचाड स्थानको सामु खोलाको शिरमा भेटाउनु. That means God told them, what to do next. अनि त्यो भनेको चाहिँ आज परमेश्वरले भनिराख्नु भएको छ अब चाहिँ के गर्ने भनेर. See, when you pray to God, God will also give a plan for you what to do in the time of crisis. अनि जब तपाई प्रार्थना गर्नुहुन्छ आज परमेश्वरले पनि आज तपाईलाई चाहिँ आज के गर्नुपर्ने हो आज समस्याको बेला त्यो बताउनुहुन्छ. Long years ago, Brother Boxing, after he became Christian,
आज केही समयमा ब्रदर भगत सिंह जब उहाँ विश्वासी हुनुभयो And because of his faith in God, the family stopped sending him the finances. अनि जब उसको विश्वासको आज कारणले गर्दाखेरि आज उहाँको परिवारले चाहिँ उहाँलाई चाहिँ आज आर्थिक सहयोगहरू पठाउनु छोड्नुभयो। But he had a great burden to write a letter to his mother. अनि उहाँको आज ठुलो मनमा चाहिँ बोझ भयो आज उहाँको आमालाई चाहिँ एउटा लेटर लेख्नका लागि। But he didn't have money to post that letter. तर उहाँसँग आज पैसै थिएन त्यो आज चिठी चाहिँ आज हुलाकलाई दिनका लागि। But he prayed to God, Lord, you give me, Lord, some money so that I can write letter and send it by post to my mother. अनि उहाँले चाहिँ आज परमेश्वरलाई प्रार्थना गर्नुभयो मलाई आज केही आज यो चिठी आज पठाउनको लागि मलाई केही रकमहरू दिनुस् भनेर। And the Lord gave me the thought, go and search in your coat pocket. अनि आज परमेश्वरले चाहिँ उहाँ चाहिँ एउटा विचार भावना दिनुभयो जाऊ तिम्रो कोटमा गएर चाहिँ आज कोटको गोजीमा हेर भनेर। And sometimes also for change we search coat in our pockets. And that's what he did. He searched and he found one coin. अनि आज हामी पनि आज हाम्रो चेन्ज खोज्नका लागि हाम्रो गोजीहरू हेर्छौँ हैन। त्यसरी नै आज भगत सिंहले पनि आज आफ्नो गोजीबाट चाहिँ आज कोइन भेटाउनु भयो। And then he found one coin and he called a boy, his neighbor, and said, "Can you please go and buy the stamp?" So the boy went there. अनि आज उहाँले चाहिँ त्यो कोइनले चाहिँ आज एउटा केटोलाई चाहिँ बोलाएर आज जाऊ मेरो लागि एउटा स्ट्याम्प लिएर आइदेऊ भनेर चाहिँ त्यो केटोलाई दियो। And after some time the boy and his mother came. अनि केही समयपछि आज त्यो केटा र अनि उसको आज आमा आउनुभयो। And she said, the coin that you gave to this boy is a golden coin. अनि आज उहाँले ब्रदर भगत सिंहलाई भन्नुभयो त्यो कोइन जुन तपाईले दिनुभयो नि त्यो चाहिँ एउटा सुनको हो। It's more value than the stamp. अनि त्यो चाहिँ आज एकदम स्ट्याम्प भन्दा पनि आज महत्त्वपूर्णको हो। See, when he prayed, God gave him a plan. God showed him what to do. त्यही भएर आज उहाँले प्रार्थना गर्नुभयो आज उहाँले चाहिँ आज बाटो देखाइदिनु भयो। So same thing happened here. When Jehoshaphat and the assembly prayed, then God not only sent the Spirit, God not only told them that He is going to fight the battle for them, but God showed them a plan as well. अनि त्यसै गरी यहोशापातले पनि आज त्यही भएर प्रार्थना गरेको कारणले आज परमेश्वरले चाहिँ उहाँलाई आज निश्चयता मात्र दिनु भएन सहायता मात्र गर्नु भएन तर उहाँले चाहिँ आज उहाँलाई आज के गर्नुपर्ने हो सो अघिकोबाट नै आज कुराहरू सबै उहाँले गरिदिनु भयो। So then what they did is according to God's plan, they followed, and verse 22 you see that they put Levites in the front and singers, and when they started singing the Lord, then the Lord set an ambush against this three army and they were uprooted. Verse 22. आज 22 पदमा यहाँ लेखेको छ अनि जब उनीहरूले गाउन र स्तुति गर्न थाले तब परमप्रभुले यहूदाको विरोधमा आइरहेका अम्मोनी र मोआब र सेयर पहाडको विरोधमा ढुकेर बस्नेहरूलाई राख्नुभयो अनि तिनीहरू प्रहार गरिए। So brothers and sisters, you see, that is how through prayer and praise they got the victory and they got deliverance. अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू आज यही प्रार्थनाको कारणले गर्दा आज उनीहरूले चाहिँ आज विजय पाए परमेश्वरद्वारा। So if you see the word of God says we should not be anxious about anything, but with prayers and thanks and supplications we need to bring our prayers to God. अनि आज यहाँ बाइबलले पनि भन्छ आज हाम्रो आज पीर फिक्रीहरू चाहिँ आज हामीले गर्नु हुँदैन तर सबै कुरा चाहिँ आज परमेश्वरमै हामीले सुनिदिनुपर्छ। So shall we look at that word and we will close. Philippians chapter 4 verse 6. आज हामी फिलिपी किताबको 4 अध्यायको 6 पद हामी पढ्नेछौँ। See, anybody please read Philippians 4:6. दया गरिकन कसैले पढिदिनुहोस्। Philippians 4:6. Anybody in English? English, Philippi 4:6. Philippians chapter 4 verse 6. Okay, I will read and anybody can read in Nepali. Do not be anxious about anything, but in everything by prayer and supplication with thanksgiving let your request be made to God, and the peace of God which passes all understanding will guard your hearts and your minds in Christ Jesus. कुनै कुराको निम्ति फिक्री नगर तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा
तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गर्यौँ। So what it says, do not be anxious about anything. अनि यहाँ के भनिन्छ अझै केही कुरामा पनि फिक्री नगर। So that means he says not few things but anything. तर यहाँ उहाँले चाहिँ आज केही कुरामा मात्र हैन तर उहाँले चाहिँ सबै कुरामा भन्नुभएको छ। But in everything by prayer and supplication and thanksgiving, let your request be made to God. अनि यहाँ सबै कुराको निम्ति आज फिक्री नगर। Prayer and thanksgiving here it आज says. प्रार्थना र आज धन्यवाद साथ चाहिँ परमेश्वरलाई जाहेर गर्यौँ। And the peace of God will be, guard your hearts and minds in Christ Jesus. अनि आज शान्तिको परमेश्वरले चाहिँ आज तपाईको हृदय र आज विचारहरूलाई चाहिँ आज परमेश्वरले रक्षा गर्नुहुन्छ। May the Lord bless this word with these few words of encouragement. Let's go to prayer. आज परमेश्वरले चाहिँ वचनमा आशीष दिएको हुन् अनि यही वचनद्वारा हामी प्रार्थनामा जानेछौँ। So we'll pray as as I mentioned, we need to have a structure for prayer. आज प्रार्थना गर्नुभन्दा पहिले आज हामीलाई थाहै छ आज केही भागहरू छ प्रार्थना गर्नलाई। So 4 items we can divide. आज 4 वटा कुराहरूलाई हामी भाग लाउन सक्छौँ। The first part is the church needs. आज पहिलो भाग हो मण्डलीको खाँचो आवश्यकता। The second part is the country needs. अनि दोस्रो भाग हो आज देशको प्रार्थना, देशको लागि प्रार्थना। The third part is personal needs. तेस्रो व्यक्तिगतको लागि प्रार्थना। And the fourth part is international needs. अनि चौथो भाग हो आज विश्वव्यापी प्रार्थना। So the church needs could be praying for the church ministry, youth ministry, Sunday school ministry, gospel ministry, salvation, baptisms, and pray for the Tuesday prayer meeting, Thursday cottage meetings, sisters meeting. All this will come in the church ministry. आज यो मण्डलीको प्रार्थनामा के आउँछ भने चाहिँ आज जवान सेवा अनि सन्डेको सेवा, सिस्टर सेवा, बप्तिस्माको लागि अनि यो विभिन्न आज जति पनि आज मंगलबारको सेवाको लागि यी सबै सेवा चाहिँ आज मण्डलीको सेवाको लागि यो भाग भित्रमा आउँछ। And the country needs will be we need to pray for the local area Ashford. Many Nepalis who are not saved, many other nationalities need to be saved. And pray. We need to pray for this country also, government, prime minister, and country needs. अनि आज यो देशको लागि प्रार्थना गर्दाखेरि चाहिँ के आउँछ भने चाहिँ आज यी एसपोर्टको लागि प्रार्थना गर्नुपर्छ हामीले। अनि यहाँ एसपोर्टमा भएका नेपालीहरू जति पनि बाँचेको छैन उहाँहरूको लागि अनि यो देशको लागि प्रधानमन्त्रीको लागि we need to pray for the whole Kent as well. अनि यो different parts in Kent. अनि यो केन्टको विभिन्न भागहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। Because our believers are scattered over different parts. अनि हाम्रो विश्वासीहरू चाहिँ आज विभिन्न भागमा आज छरिएर बस्नु भएको छ। Then we need to pray for the personal needs as well. अनि हामीले चाहिँ आज व्यक्तिगत प्रार्थना पनि गर्नुपर्छ। When we share your prayer items like sickness, job, visas, marriages, and house, all the personal needs, exams, etc. अनि जब हामी यो आज प्रार्थना हामी माग गर्छौँ जस्तै भिसाको लागि अनि आफ्नो कामको लागि अनि घर आज इत्यादि कुराहरूको लागि हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। Sickness and healing, बिरामीको लागि आज चङ्गाइको लागि, travel, visas, etc. अनि आज यी ट्राभलिङको लागि अनि भिसाको लागि, all the personal needs. सबै आज व्यक्तिगत आफ्नो कुराहरूको लागि। And the international needs means we can pray for India, Nepal, Middle East, Muslim countries, and those countries which are going through persecution, and we need to pray for those countries who still gospel need to reach there. अनि आज विश्वव्यापीको लागि प्रार्थना गर्दाखेरि चाहिँ हामीले चाहिँ आज देशहरूको लागि इन्डिया, नेपाल अनि विभिन्न आज देशहरूको लागि प्रार्थना गर्नुपर्छ। जुन चाहिँ खेदो सतावटमा गइरहेको आज देशहरूको लागि हामीले चाहिँ आज प्रार्थना गर्नुपर्छ। May the Lord help us that we go to prayer now. परमेश्वरले चाहिँ हामीलाई